नि खतरा खतरा गीत गाउँदा रहेछ दामी गीत गाउँदा रहेछ ल एउटा गीत गाएर हान्दे ल यता फर्केर लुक्स बसमा लाएर पनि हो ब्रेकअप भएको थियो तेरो बोलेको भने तेरो ब्रेकअप भएको थियो कोसँग विराज भट्टसँग ब्रेकअप भएको कति वर्ष बिहे गरेर विराज भट्टसँग बिहे यो त मेरो साथी हो मेरो बिहे भएको छैन तेरो विराज भट्टसँग बिहे भयो होइन ल बिहे त भएको छैन हो भाइ मेरो अनि कुन गीतमा नाच्ने भन्न त नि अनि त्यो गीतै मागेर पाउने भए मागेर पाउनेमा भएमा मागेर पाउने भएमा विराज भट्टको होइन बनाइराख है त लामो यसमा ल ल एउटा खतरा हान्ने नि त नि है सुरुदेखि लाउँछु है ल ल ल कानमै सुनाइन्छु ल धान्दे एरिकन हान्दैन अनि भाइ डान्स त मक्का छ एउटा लुक्स यस्तो गर्दै नि त सक्दैन भाइ त्यसलाई फेरि एक लट तेरो बुढी हो यो विराज भट्ट बाबा विराज भट्ट आमा बिग फ्यान हो एक हान्दै नि त फेरि एक किस हान्दै नि त वाउ मम्मी ल मम्मी यहाँ पनि आयो किस खाने बित्तिकै सर त तैँले अनि विराज भट्ट बाबा विराज भट्ट बाबा यस के गर्ने हो यसमा त छैन के हो यो ल गयो उयो हो यही हो ल विराज भट्ट यही कोसीमा त बनाएको नि विराज भट्टले देखिए सेम छ नि एकचोटि क्यामेरातिर हेर्दै नि त लुक्स यस्तो दामी दामी स्टेप हानेर क्यामेरातिर चस्मा लाएर चस्मा यता यता हेर्दै ल ल किसान नि त विराज भट्टलाई आमा सक्छ त नि मलाई चाहिँ नदेखाएन हौ मित्रसँग अनि के हुन्छ त मित्र त हो नि मेरो होइन तर म साथी है आजदेखि नरुन अनि भइगयो छोडिदे ल भयो ल लास्टसम्म वाउ ल भयो ल बनाएर भयो होइन एक किसान दे ल विराज भट्टलाई मोबाइल ल टच गर अरे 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 ल भयो ल अब अरे